काठमाडौँको व्यस्त सडक मध्ये चाबहिल सडक पनि एक हो। चाबहिलबाट जोरपाटीतर्फ जाने सडकको अवस्थाको बारे त सबैलाई अवगत नै छ। उपत्यका सडकलाई आफ्नै ठान्ने प्रवृत्ति विकास हुँदै गएको छ। घर बनाउने निर्माण सामग्रीहरू थन्क्याउने ठाउँ सडक पेटी बनेको मात्र छैन, विभिन्न पसलका सामान राख्ने थलो नै बनाउने गरिएको छ। यस्ता काम गर्ने मानिसहरूलाई यस्तो हरकत फेरि नदोहोर्याउन ट्राफिक प्रहरी प्रमुख सर्वेन्द्र खनाल सहितको टोलीले अनुगमन नै थालेको छ। ट्राफिक प्रहरी र स्थानीय तहका जनप्रतिनिधिहरूको संलग्नतामा प्रभात फेरी कार्यक्रम समेत सञ्चालन गरिएको छ। कार्यक्रममा ट्राफिक प्रहरी प्रमुख सर्वेन्द्र खनाल सहितको टोलीले चाबेलदेखि जोरपाटीसम्मको सडक पेटीको अनुगमन समेत गर्यो। ट्राफिक प्रहरी छौँ, यहाँको नागरिक समाज छ, यहाँका सङ्घ संस्थाहरू सबै छौँ, यहाँको व्यवसाय सबै मिलेर यो सडक सुरक्षा अभियान हो, सबै राम्रो बनाउने। फुटपाथ इन्क्रोचमेन्ट भएको छ, त्यसलाई हटाउने। अब त्यसमा फुटपाथमा हिँडिदियो भने नि गाडी हिँड्न पाउने भयो, मानिस सबै सडकमा भयो, त्यसले गर्दा सबैको सहयोगले यसलाई राम्रो बनाउने अभियान हो। यसै अन्तर्गत हामी सबै जुटेका छौँ। सामुदायिक सेवा केन्द्र, सामुदायिक प्रहरी सेवा केन्द्रको आयोजना र बौद्ध सरसफाई केन्द्रको सहयोगमा सम्पन्न कार्यक्रममा सडक पेटीमा राखिएका अनाधिकृत वस्तु हटाइयो। यस्ता कार्यक्रमलाई आफूहरूले निरन्तरता दिने र सडक पेटीलाई खुला बनाउन आफूहरूको प्रयास रहने गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेले प्रतिबद्धता जनाउनु भयो। काठमाडौँ प्रहरी प्रधान कार्यालयबाट चाहिँ यसमा यो आह्वान गरिएको छ। आज यो ट्राफिक महाशाखाले यो ट्राफिक सुरक्षा होइन, अब यसलाई चाहिँ कन्टिन्युटी दिनको लागि अब हामी नगरपालिका जुट्छौँ र यो एकदम अव्यवस्थित छ। हेर्नुहोस् त्यो म्याक्सिमम् अव्यवस्थित देखिहाल्नु भयो, हरेक फुटपाथ भरिया छ सामानले, मोटरसाइकल तिहीँ छ, सामान तिहीँ छ, गाडा तिहीँ छ, पसल सबै तिहीँ छ। अब यो कसरी व्यवस्थित गर्ने भन्ने हिसाबमा गोकर्णेश्वर नगरपालिका आजको मितिबाट लाग्ने। ट्राफिक प्रहरीले फुटपाथमा भएका स्थाप पसलहरूलाई हटाउन निर्देशन दिएपछि त्यहाँका फुटपाथ व्यापारीहरू पनि खुसी भएका छैनन्। यस्तो निर्देशनले आफ्नो दुई छाक टार्ने बाटो नै हराएको उनीहरूको गुनासो छ। हाम्रो पेट पालनको लागि, हामीले एउटा गुजारा धान्नको लागि, परिवार गुजारा धान्नको लागि हामी सडक पेटीमा बस्न बाध्य छौँ। तर यसलाई राज्यले के गर्नुपर्छ त, ट्राफिक प्रहरी लाएर एकैचोटि जबरजस्ती धकलेर हाम्रो गाडा व्यवसायहरूलाई जनतालाई चितर बितर पार्ने खालको कार्यक्रम उहाँहरूले ल्याउनुहुन्न। फुटपाथ विशेष गरी पैदल हिँड्ने यात्रुका लागि बनाइएको हुन्छ। यसमा व्यापारिक तथा अन्य सामानहरू राखेर बाटो छेक्नु आफैमा गैर कानुनी हो र यस्ता क्रियाकलापहरूको तत्काल अन्त्य भने गरिनुपर्दछ। यो हो काठमाडौँ महानगरपालिका अन्तर्गत पर्ने चाबहिलदेखि जोरपाटी सडक खण्ड। यहाँको सडकको अवस्था त नाजुक यसै छँदैछ, त्यसमा पनि सडकको पेटीमा थुपारिएको व्यापारिक सामानहरू, विभिन्न रोडा इँटा तथा बालुवाका थुप्राहरूले सडक कुन हो र फुटपाथ कुन हो भन्ने पनि छुट्याउन मुस्किल भएको छ। र यही विषयमा आज ट्राफिक प्रहरी र स्थानीय निकायको समन्वयमा जुन कार्यक्रम भएको छ यो उदाहरणीय र प्रशंसनीय छ र यस्ता कामहरूले निरन्तरता पाइराख्नु जरुरी छ। न्युज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ विष्णु ढुङ्गाना, काठमाडौँ।